यो कार्यक्रम मानव सेवा आश्रम बेलायत सेक्टरको आयोजनामा हुन गइराखेको छ र आजको यो कार्यक्रममा सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका निमित्त मानव सेवा आश्रम बेलायत सेक्टरका संयोजक हुनुहुन्छ आदरणीय सुनिल बाबु खड्गाज्यूलाई आजको यस गरिमामय सभाका सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका निमित्त सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो माझमा बेलायतका लागि नेपाली राजदूत महामहिम ज्ञानचन्द्र आचार्यज्यूको गरिमामय उपस्थिति छ। महामहिम राजदूतज्यूलाई सबैजनाको जोरदार तालीको साथ महासचिवको लागि अनुरोध गर्छु। हामी सबैजनाको जोरदार तालीको साथ स्वागत गर्न हजुर। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त मानव सेवा आश्रमका परिकल्पनाकार संस्थापक केन्द्रीय अध्यक्ष अनि हामी जस्ता हजारौँ युवाहरूको झुकझुकी जसले कल्पना गरे कि सडक पिँढीमा जसको कोही छैन जसको केही छैन बेसहारा भएर बस्न बाध्य भएका ती हजारौँ आमा बुवा दाजुभाइ दिदीबहिनी र साना साना छोराछोरीको अभिभावक हुनुहुन्छ। मानव सेवा आश्रमको संस्थापक केन्द्रीय अध्यक्ष आदरणीय गुरु रामजी अधिकारीज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन गरेर सबै अनुरोध गर्न चाहन्छु। कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थिति छ। कार्यक्रम सुरुवात भएदेखि नै सबैजनाको अनुरोध छ कि यसलाई औपचारिकतालाई एकदमै कम गर्नु भएर त्यसरी हामीले औपचारिकतालाई एकदमै कम गरेको छोटो गर्दैछौँ। म सम्पूर्ण मानवता प्रेमी मानवलाई एकदम सबैजना आफ्नो यथा स्थानबाट उठिदिनु हुनेछ। आज विशेष गरी यो कार्यक्रम मानवताको लागि हामी एकजुट भएका छौँ, यहाँ सबैजनाको साथ सहयोग पाएका छौँ र आज यहाँहरूको कसको मात्रै नाम हो सबैजना हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। तसर्थ एकचोटि आफ्नै नाममा जोरदार ताली बजाएर यहाँ सबैजना यथा स्थानमा आसन ग्रहण गर्नु मानव सेवा आश्रम बेलायतद्वारा आयोजित यस इनर मेलोडी फर इनर्सपी साङ्गीतिक कार्यक्रममा आलोक हुने सम्पूर्ण महानुभावहरूलाई संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। यो साँझ हामी विश्वविख्यात विदुषी गायिका आदि छोइ डोर्मा ज्यू र उहाँको साङ्गीतिक टिमद्वारा जीवन उपयोगी दिव्य सन्देश सहित उत्कृष्ट सङ्गीत श्रवण गर्न गइरहेका छौँ। आज हामी खुला आकाशमुनि बस्न बाध्य जीवनको अर्थ हराइरहेका अनाथ अल्पत्र परिरहेका सहयोगका व्यक्तिहरूलाई उहाँहरूको सामान्य मानिस सर बाँच्न पाउने अधिकार र व्यवस्थाको पुनर्स्थापनका लागि योगदान गर्दैछौँ। आज हामी देश बाहिर रहेर पनि हाम्रो प्यारो मातृभूमि नेपाललाई एक सुखी समृद्ध राष्ट्र बनाउन जुटिरहेका छौँ। यसरी हामीले एक साँझमा शान्ति सेवा र सद्भावको अनुपम सङ्गमको अद्भुत उपयोग गर्दैछौँ। प्रमुख अतिथिज्यू हाम्रो भागमा रहनुभएका सबै परोपकारी मनहरू र आज हाम्रो मातृभूमि हाम्रो देश नेपालको सडक पेटी र सार्वजनिक स्थलमा एक छाक खान नपाएर एक स्वरूप कपडा लाउन नपाएर बेबारिसे भएर अनाथ भएर भए बसिरहनु भएका ती सबै सहयोगापेक्षी सडक आश्रित मानवहरूको आश्रय स्थल मानव सेवा आश्रमको सेवा सहजताका लागि मानव सेवा आश्रम बेलायत च्याप्टरले आयोजना गरेको मानवताका लागि सङ्गीत आज हाम्रो बिचमा सुप्रसिद्ध गायिका तपाईँ हामी सबैको हृदयमा बस्न सफल मनमुटुमा बस्न सफल र मानव सेवा आश्रमको अभिभावक पनि हुनुहुन्छ आदरणीय दिदी आनी छोइन डोल्माज्यूको इन अ मेलोडी फर इन अ पिस यो साङ्गीतिक कार्यक्रममा महत्त्वपूर्ण उपस्थिति जनाउनु हुने बेलायतवासी सबै मानवता प्रेमी परोपकारी मन आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो मात्रै तालीले कम पर्छ म यहाँहरू सबैको तालीको सापटी लिएर यहाँलाई स्वागत गर्न चाहन्छु सम्मान व्यक्त गर्न चाहन्छु।
आश्रमको एउटा छोटो परिचयात्मक भिडियो 3 मिनेटको मात्रै छ, त्यसले यहाँलाई मानव सेवा आश्रम के हो, के गरिरहेको छ र आज यो कार्यक्रम किन आयोजना गरिएको छ भन्ने बुझ्नलाई पनि सजिलो हुन्छ। म एउटा छोटो मानव सेवा आश्रमको परिचयात्मक भिडियो प्रस्तुतिका लागि प्राविधिक साथीलाई अनुरोध गर्छु, यही अगाडिको स्ट्यान्डमा पाइदिनुहोस्, स्टुडियो पाइदिनुहोस्। थ्याङ्क यू। प्रेमी मनहरूको उपस्थिति छ, हाम्रो देश, हाम्रो मातृभूमि नेपालको सडक पेटीमा आज थुप्रै तस्विरमा भिडियोमा देखिएका जस्तै आमा बुवा दाजुभाइ दिदी बहिनीहरू बेसहारा भएर अभिभावक विहीन भएर रहनुपर्ने अवस्था छ। त्यो अवस्थाको अन्त्य गर्नुपर्छ भनेर 2069 साल भाद्र 13 गते मकवानपुर भेटौँडामा मानव सेवा आश्रम स्थापना भयो र आज हाम्रो देशको 7 प्रदेशको 19 जिल्लामा 24 सेवा केन्द्रहरूको माध्यमबाट आजको दिनमा 1700 जना भन्दा बढी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूले मानव सेवा आश्रमको छाना मुनि नाना खाना स्वास्थ्य र शिक्षा पाइराख्नु भएको म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र अब 2 वर्षभित्रमा हाम्रो देशमा कसैले पनि अभिभावक विहीन भएर बस्न नपर्ने अवस्था निर्माणका लागि आजकै दिनमा 16 जिल्लामा मानवताका मन्दिरहरू निर्माण कार्यहरू अगाडि बढिरहेको छ। ती भवन निर्माणका कार्यहरू अब हामी 2082 असोज मसान्तभित्रमा 16 जिल्लामा निर्माण भइरहेका ती मानवताका मन्दिरहरू निर्माण सम्पन्न गर्ने र 2082 सालभित्र हाम्रो देश नेपाललाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र निर्माण गरेर घोषणा गरेर त्यसको पूर्ण रूपले कार्यान्वयन गर्ने सन्दर्भमा आज बेलायतवासी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई यो विषयमा पनि जानकारी गराउने यहाँहरूबाट सुझाव सल्लाह लिने साथ र सहयोग जुटाउने अभिष्टले यो कार्यक्रम आयोजना भएको छ। म यहाँहरू सबैलाई आभार व्यक्त गर्दै अब म हाम्रो मुख्य कार्यालय हेटौँडा जहाँबाट मानव सेवा आश्रमको सेवा शुभारम्भ भयो, हामीले मुख्य कार्यालय हेटौँडाको चाहिँ भवन निर्माण सम्पन्न गरेर यही मङ्सिरको 30 गते सम्माननीय प्रधानमन्त्रीज्यूले औपचारिक रूपमा मुख्य कार्यालय हेटौँडाको समुद्घाटन गरिसक्नु भएको छ र यहाँबाट बेलायतबाट फर्के लगत्तै हामी चितवन र बुटवल शाखा औपचारिक समुद्घाटनको तयारीमा रहेका कुरा पनि यहाँलाई जानकारी गराउँछौँ र अरू जिल्लाहरूमा पनि भवन निर्माणका कार्यहरू तीव्र रूपले अगाडि बढिरहेको यहाँलाई जानकारी गराउँदै र मानव सेवा आश्रमका कोअर्डिनेटर र यसका परिकल्पनाका यहाँले सबैले सुनिसक्नुभयो र अझ भनौँ भने परोपकार र मानव सेवाका उदाहरणीय व्यक्तित्व हुनुहुँदो रहेछ। पहिला पनि मैले भेट्ने मौका पाएको थियो, लास्टसँग पनि 4-5 महिना अगाडि उहाँ यहाँ आउनुभएको थियो श्रीराम अधिकारीजी, र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सबै महानुभावहरू, मिस्टर मेयर, डेपुटी मेयर्स, काउन्सिलर्स एन्ड मेयर्स एन्ड मेनी अदर डिस्टिङ्विस्ड गेस्ट, आई थिङ्क इट्स अ वन्डरफुल डे। आज अत्यन्त महत्त्वपूर्ण दिवस हो, यहाँ हामीले परोपकार र मानवता बिचको एउटा नयाँ सङ्गम र त्यसमा सुमधुर सङ्गीतको बेजोड मेला मेल मिलाप भएको देख्न पाइराखेका छौँ। मलाई लाग्छ धेरै भन्ने कुरा केही छैन, उहाँले जुन एउटा परोपकार र मानवताले परिपूर्ण भएको सडकमा आश्रित मानव मुक्त नेपाललाई नेपाल बनाउने अभियान जुन सुरु गर्नुभएको छ त्यो राष्ट्रिय रूपमा र मलाई लाग्छ अब त अन्तर्राष्ट्रिय रूपमा नै समर्थित हुँदै गइरहेको विषय छ र यो अत्यन्त महत्त्वपूर्ण कार्यमा आज यहाँहरू आउनुभएको छ। तर त्यसको साथसाथै नेपालमा मात्र प्रसिद्धि प्राप्त गर्नुभएको छैन, उहाँले हाम्रो रिजनमा र विश्वमै प्रसिद्धि प्राप्त गर्नुभएका आनी छोइ दोलमाज्यू मैले सानो नोट्स लेखेको छु, थ्याङ्क यू Your Excellency, Ambassador Ganchudar Acharya, Mrs. Acharya, Special Guest Anishma Yukurman, Osipo Mayors, Special Guest from the Embassies, Councillor, Representative from various organizations, kind-hearted sponsors, my hard-working colleagues and respected ladies and gentlemen. Tonight, as we reveal the magnitude of the magnificent concert, I stand before you on the behalf of the
Manav Seva Ashram Vikhe, solely a non-profit, social organization founded in 2023. Our mission is simple, it's profound to bring hope, relief, and opportunity to those in need. Devoted to make the Nepal safe place for those without permanent housing and helping the most vulnerable, improvised disabled homeless, physically or weak and mentally and psychologically challenged and helpless people. Those who are forced to live miserable lives under the vast different expanses of the open sky. As we have the saying, Atiti Devo Bhava. Your Excellencies, are you comfortable if I speak more in Nepali and then a little bit in English? Makes you fly around, jump around, and then you think tired and you feel good about it. But my kind of music is perfect, actually, for more, to bring your mind inside and inward towards the natural state of your mind, which is Nepali ma bhannuparda pray geet sangeet rajanaru sunirahnu bhako chai manoranjan ko nimti ho tara mero sangeet साङ्गीतिक प्रस्तुति चाहिँ आत्मरञ्जनको निम्ति छ. त्यसैले त भन्न सक्छु अन्तरात्माभित्र आनन्दले एकछिन गफ नगरी अनि घर गृहस्थीको चिन्ता नगरी घरमा छोरीले के गरिराखेको छ भन्ने चिन्ता नगरी पनि आनन्दले अलिकति लामो सास फेरेर आफूलाई चिम्तेर आनन्द लिन सक्नुभयो भने यसको यो सङ्गीतको यो साङ्गीतिक प्रस्तुतिको औचित्य यस आफै सम्झिन्छ भन्ने मैले सोचेकी छु. Beautiful yet very profound and simple song, which says, in the eyes of a flower, the world appears as flower. In the eyes of a thorn, the world appears as thorn. Reflection takes place according to the shape of the object, which means how everything depends on how we learn to perceive things in our life. If we learn to perceive things positively, the effect will be positive. And if we learn to perceive things negatively, the effect will be negative. And according to the understanding capacity which we individually could be different, judgment takes place accordingly. The most beautiful part of the song says, discrimination is bad. I will renounce it by all means. But to the discriminator, I will treat with love, because everyone wishes to be loved. No matter how cruel, ignorant someone could be, but he or she still would love to be loved in their life. Who you think has hurt you so much, it is possible to love someone who you think has hurt you so much. The only way to heal oneself is to forgive and to love. So this is a book that has a sense of confidence in forgiveness. So please feel free to buy the book. The proceeds go to the Manav Seva Ashram. So that's it. क्षमा चाहन्छु, अलि ढिलो कार्यक्रम सुरु भयो धेरैलाई यो औपचारिकताले अलिकति बोर लागेको छ भने क्षमा चाहन्छु. मलाई पनि खासै मन पर्दैन औपचारिकताले धेरै समय व्यर्थ गरेको महसुस गर्छु. यो कार्यक्रमको उद्देश्य फरक हुनाले
Sasaki. Maybe we can give an excuse. Though it took a long time, I'm a little confused whether I should speak in Nepali or I should speak in English, because we have some non-Nepali speaking guests as well. लम्जु समाजको अध्यक्ष हुनुहुन्छ यहाँ हाम्रो दलबहादुर गुरु. म लम्जु समाजको तर्फबाट टिकट सेलिङ गर्ने यही हो आजको हाम्रो आजको कार्यक्रमलाई चाहिँ सपोर्ट गरिराखेको. कति धेरै आउँदैछ लम्जुङको? झन् 40-50 जना आउँदैछ. 40-50 जना आउँदैछ होइन. तपाईँ उत्साहित छ त्यो कार्यक्रमको लागि? हजुर, धन्यवाद. एकदम थ्याङ्क यू सो मच. ल आज यहाँ तम्बु समाजको पुरा जम्मू टिम हाम्रो पानीको प्रोग्राममा आउँदैछ. मोदी युकेको उपाध्यक्षहरू पनि यहाँ आउनुभएको छ. ल हेर्नुहोस् यतातिर हेर्छ भने कमलजी, झुङ्काजी अनि हाम्रो परशुरामजी. थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू. यो मिडल्यान्डबाट आएको छु. तिमी Thank you.